तपाईँ चाहिँ हो माथि 진짜 그래 양끌어 안 먹어 बाटोमा झुक्यो बाटो गर्नुपर्छ त्यही भएर फर्का झुकी फर्का चाहिँ पनि बन्नुपर्छ वरपरबाट तल माइनस आगो हुन्छ झुक आगो हुन्छ कति जालो यो आफ्नो वहाँ छैन है भएको चाहिँ फिफ्टिन जानु भएन Jangan dia bermain kali ini. Bagus lagi. दिसो त्यो निकाल दिसो ठुवा अब छुट्टी अर्को भन्नु होला बाटो अर्को भन्नु Mati. Ibadah. Ibadah. Betul betul ya. Hai. Apa? क्या है? क्या उधर मुरासो मिला देते हैं मोड़ने तो गया. देते हैं मोड़ने तो गया.
घोडा फुल्यो एक कुटे पार्यो ओ मालिक साहब के छ हालखबर यो सुरु लाम्बा के असर पर्ला हैन कर कम छ दिमाग गयो यति गरम छु अनि इन्डियामा बच्चा बच्चा नहन्डे परो ल्याएर पुगेरले छालाहरु त हातले थियो अद्दै गयो छन् अद्दै भाइको अहिले लिलाउले उब्रेसी दिन्छ गर खान्छ नि गएर ल छोरी हे हेर्नु हाल्दे अम्मैना सिसिरे नआएको ल सिसिरे बाबु ल दुलाइन त्यो बच्चा सिन्दे तर गाबे ल्याउनु कोइन छ क्या एउटा पाउ भयो केन हो छिराम आको पाउ सार पछि ए किन खुट्टा गाडी यहाँ टेक्नु त पर्छ यार टेक टेक यो एउटा के भयो अर्को कोही हो खाना चाल्छ लो कस्तो छ त्यहाँ छैन नि त्यहाँ होइन नि एउटा उकास्न सकिन्छ सकेपछि नत्र हुँदैन सामु खै ल्याउने कुरा भएन भने त्यो खाऊ दिसल खाऊ ओटो साउ लगा लाउँ भन्दै माथि अरु त्यो भन्न नि साउ ये म लगा लाउँ भनिन भनेन यो खासमा उ हो के धान उ धान हो धान हुक्को